ओलीले एमसिसीका प्रमुखसँग भेटवार्ता गरेको, एमसिसीसँग वार्तालाप भेटघाट गरेको मैले देख्दा त्यो सुहाउने कुरा हुँदैन। अब कोलम्बिया युनिभर्सिटी अनि केपी ओलीको भाषण भनेपछि त्यो हास्यास्पद कुरा भएन, कुकर्म नै भन्छु म ओलीको यस सन्दर्भमा। युएनको भाषणमा उनको माइक काटिएको छ, लज्जास्पद होइन त्यो? यो दुर्गा परसाईको विषयलाई चाहिँ निरन्तर म्याद थप्ने राख्ने विषयलाई चाहिँ तपाईँ कसरी हेर्दै हुनुहुन्छ? दुर्गा परसाई एकले छन्, हामीले मात्रै बोल्नु परिरहेछ, कति विडम्बना छ त। एक मिनटको लागि दुर्गा परसाईको ठाउँमा मलाई पुर्याइदिउँ त अनि के हुन्छ? कोलम्बिया युनिभर्सिटीमा स्पिच दिने लेभलै पुग्दैन नि त हाम्रो देशको प्रधानमन्त्रीको। तर त्यहाँ किन लगियो त त्यसरी? हो, यो कुरा विचार गर्नुपर्ने थियो। कतै बालकृष्ण खाँडलाई सिद्ध्याउने कुरा मात्रै त यहाँ थिएन, अब अहिले धनराज गुरुङ भए ठाउँमा आइपुग्यो। जसरी हामीले रवि लामिछानेलाई लखेट्यौँ र हात्ती आयो फुस्सा भयो, कहीँ धनराजको गुरुङको पनि त त्यही होइन। फेरि प्रधान न्यायाधीशको टर्मिनेट हुने 15 दिन बाँकी छैन होला, न्यायाधीश नियुक्तिमा जद्दोज्याद आज पनि पत्रिका देखिरहेको थिएँ, नेपाल बार आन्दोलन गर्नको लागि तयार छ। सरकार ढाल्ने रफ्तारमा लाग्यो काङ्ग्रेस, काङ्ग्रेस त्यस्तो बाटोमा लागेको हो? स्वास्नीमा देउपाकी घुमिरहेछन्, न्युरोडमा साडी चोलो लगाएर भाषण गरिरहेछन् अङ्ग्रेजीमा, अनि सरकार ढाल्छ कि के? कहाँबाट गोर्खा उटपट्याङ कुराहरू कहाँ झिक्दो रहेछ? म आज उसले छप भन्न थालेँ, यो नभयो भने यो सिस्टमै कोल्याप्स हुन्छ, म आज यो कुरा भनिदिन्छु। ती नरेन्द्र मोदीको हाई हाई हुने, हाम्रो प्रधानमन्त्री चाहिँ दुत्कारिने किन? अन्तर्राष्ट्रिय मञ्चमा प्रधानमन्त्री जस्तो मान्छेको माइकसम्म काट्ने भनेको नेपालको हाउस जस्तो हो त्यो? अब यो दुःखलाग्दो कुरा हो। करिकरी राष्ट्र असफल राष्ट्रको बाटोमा जाँदै गरेको देखिन्छ, प्रमाण छ, एकदम प्रमाणित ठगियो भन्थे गगन थापाहरू, अब अहिले के भयो त? जाँदाखेरि पनि भित्रै प्लेनबाटै स्कर्ट गरेर चाहिँ ओलीलाई लगेको रहेछ नि त, चम्चा त देखिएनन्, के भयो भन्ने त चिसो त मलाई परेको थियो। कुरा त त्यो रहेछ नि त, अब हामीलाई थाहै छैन तिमीहरू कस्ता हो भन्ने कुरामा पनि तिमीहरूले मलाई सिकाइरहनु पर्दैन। टेक्सासको नै मलाई फोन आइरहेको थियो, भुटानी शरणार्थीमा राष्ट्रिय अपराध गर्नेहरूलाई टाउकामा टेकाउने जुन ओलीको दुष्प्रवृत्ति हो त्यस विरुद्धको प्रतिक्रिया आयो भनेको छ उनले चाहिँ। 15 दिन एउटा जम्बो टोली लिएर करोडौँ रुपियाँ खर्च गर्ने होला त्यहाँ, अनि यस्तो हुर्मत राज्यको ढुकुटी दोहन गरेर यस्तो हुर्मत हामीले यो त हामीले बिहोर्नु पऱ्यो नि, यो त नेपालको भन्ने कुरा भयो नि त, केपी ओलीको भन्ने कुरा त आएन नि त, यो कसरी भयो? यसको जिम्मेवारी त्यो भ्रमण व्यवस्थापन गर्नेले लिनुपर्छ, मैले लेख्दा यो कारवाहीको विषय हुनुपर्छ, ठल्ठट्टा हो। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल धन्यवाद डाक्टर साहब। सरकार ढाल्ने रफ्तारमा लाग्यो काङ्ग्रेस भन्ने चर्चा छ अहिले काठमाडौँका राजनीतिक वृत्तमा, काङ्ग्रेस त्यस्तो बाटोमा लागेको हो? काङ्ग्रेस भनेको देउपा हुन्, अब देउपाले यो सरकार निर्माण गरेको, अनि काङ्ग्रेस यो सरकार ढाल्ने बाटोमा लाग्यो भनेको कुरा कहाँबाट आएको यो मैले बुझिनँ, कुरै केही तालमेल नै मिल्दैन यो। अब शेखर कोइराला मन्त्री हुन पाएनन्, उनी चाहिँ फुसुर गर्दा हुन्थ्यो कुरा मैले माने, लेकिन काङ्ग्रेस नै यो सरकार ढाल्न लाग्यो भन्ने कुरा त मिल्दै मिल्दैन। त्यसो गर्ने भने त समर्थन फिर्ता भयो भनिदिएपछि ढलिहाल्छ नि, किन लागिरहनु पर्छ र? स्वास्नीमा देउपाकी घुमिरहेछन्, न्युरोडमा साडी चोलो लगाएर भाषण गरिरहेछन् अङ्ग्रेजीमा, अनि सरकार हाल्छ कि के? कहाँबाट गोर्खा उटपट्याङ कुराहरू कहाँ झिक्दो रहेछ? म आज उसले छप भन्न थालेँ कि बजारमा यही छ चर्चा, ठुला मिडियाहरूमा यही छ चर्चा अहिले। बजारको कुरा गर्दाखेरि त गोली चल्यो, 5 एमाले दुर्गाका कार्यकर्ता ढले भन्छ, अब ओली ढले, 5 एमाले वृत्तमा छायो मातम भन्छ, स्वागत के अरे ओलीको न्यु इयरको कार्यक्रममा चाहिँ जुत्ताको माला, कालो मोसो इत्यादि भएको हुनाले कार्यक्रम स्थगन गरियो भन्छ भरे। मलाई न्यु इयरकै सूत्रले फोन गर्यो, त्यहाँबाट त्यो आयोजकले नै फोन गर्यो, वास्तव कुरा चाहिँ अमेरिकी सरकारले त्यो स्थल निरीक्षण गर्दा सुरक्षाका दृष्टिकोणले अनुपयुक्त छ भनेको हुनाले त्यो कार्यक्रम स्थगन भएको, आधिकारिक कुरा यही हो भन्छ। आयोजक मध्येको अध्यक्षले मलाई फोन गरेको थियो न्युयोर्कबाटै। अब पनि त अनौठै कुरा हो नि त, अमेरिका जस्तो ठाउँमा केपी ओलीलाई कार्यक्रम गर्न असुरक्षा भनेपछि त्यो अनौठो कुरा भएन? यस्तो रहेछ हाम्रो बुझाइ, अनौठो रहेछ हाम्रो बुझाइ। के छ भने नेपालको प्रतिनिधिमण्डल विदेश गयो भने त्यो विदेश चाहिँ सम्मेलन चाहिँ बहाना मात्रै हो, वास्तवमा अब घुम्न जान्छ, जाँड खान्छ, तरुणीबाजी गर्छ,
बोकाबाजी गर्छ जुन यहाँ सुन्छौँ नि हामी, त्यसको लागि त्यहाँ जान्छ भन्ने हाम्रो बुझाइ त्यो छ आजसम्म, किन उनीहरूले गरेको पनि त्यही छ आजसम्म होइन। तर के रहेछ अमेरिकाको चाहिँ कुरा भन्दाखेरि, जो औपचारिक प्रतिनिधिमण्डल हुन्छ त्यसप्रति चाहिँ यस्तो, यहाँ जाँदाखेरि पनि भित्रै प्लेनबाटै स्कर्ट गरेर चाहिँ ओलीलाई लगेको रहेछ नि त, त्यस कारण त्यहाँ एयरपोर्टमा खतरा खुत्रुक भएको होइन रहेछ नि त। मैले पनि यसो हेरेँ, दुई चारजना मात्रै यसो देख्थेँ होइन, जो चम्चाहरू हुन् नि जय जयकार गर्ने ती चम्चाहरू, त्यहाँ म कोही पनि देखिनँ, चम्चा त देखिएनन्, के भयो भन्ने त चिसो त मलाई परेको थियो, कुरा त त्यो रहेछ नि त। अब हामीलाई थाहै छैन, सिस्टम त्यो छ अरे त्यहाँको। अब यसमा उनीहरूको जस्तो मैले त्यो नियोगको पनि विज्ञप्ति हेरेँ राति, त्यसमा त्यही कुरा नै थियो, सुरक्षाको कुरा नै भनिएको थियो त्यहाँ। अब त्यो कुरा चाहिँ लिपापोती पनि हुनसक्छ, त्यो कुरा मैले माने, तर अमेरिकी सरकारको सुरक्षा सम्बन्धी बुझाइले पनि यसमा प्रभाव पारेको थियो भन्ने कुरा आधिकारिक निकायबाट भनिएपछि त त्यसलाई पनि ध्यान त दिनु पऱ्यो होला नि त। यहाँ हुँदै नभएको जुत्ता हानेको कुरालाई हामीले पक्रेर हिँड्यौँ कति ठाउँमा, त्यस कारण म सोसियल मिडियाको साथीहरूलाई फेरि पनि भन्छु, हामी यो काम नगरौँ। मिसइन्फर्मेसन, मिसलिडिङ, चरित्र हत्या, अराजकता, छाडाबात, दारा किट्ने, फिज काट्ने यो काम छोडौँ क्या हामीले। यो नभयो भने यो सिस्टमै कोल्याप्स हुन्छ, म आज यो कुरा भनिदिन्छु। यो सिस्टम कोल्याप्स भयो भने कसलाई फाइदा हुन्छ त, त्यो त ओलीहरूलाई नै फाइदा हुन्छ नि, हामीलाई त घाटै हुन्छ त्यसबाट। हाम्रो त फोरमै यति हो त, अहिले यो ठुला मिडिया जो भाइले भनिरहेछ, यो ठुला मिडिया भन्नेले पनि चाहेको त यही हो नि त। यिनको टिभी त कसैले हेर्दैन, मैले नै छ वर्ष भयो टिभी नखोलेको, यिनका ठुला पत्रिका मैले नै कान्तिपुर नकिनेको 10 वर्ष भइसक्यो होला। यसो बाटामा हेऱ्यो, खतराको यसो हेडलाइन हेऱ्यो भने हेरिहाल्यो, होइन भने त्यो हेर्दै हेरिँदै गुखापत्र त जीवनमै पढिएन, यसबाट कसलाई फाइदा भयो त? त्यो गुखापत्रलाई नै के फाइदा भयो यसबाट? देवशमशेरका पालाको पत्रिका अस्तित्वमा लडिरहेछ, 30 वर्षदेखि त्यसको सम्पादक नियुक्त गर्न सक्दैन त्यो गुखापत्र भन्नेले। त्यही अवधिमा आएका कान्तिपुरहरूले स्वयंलाई मालामाल बनाए, यो कैलाशिर त यही बाटोबाट अरबपति भयो भने भन्छन्। अनि किन भयो त, कसरी भयो त भन्दा, हामीले ठिक नगर्नाले हो। यही अवधिमा उसले पत्रकारहरूलाई बेदखल गर्छ, ऊ अरबपति भएर चाहिँ 5 करोडको गाडी चढेर हिँड्छ, त्यो कहाँ सम्भव भयो त भन्दा, तिनै पत्रकारको रगत पसिना हो त्यो। यस्तो किन भयो त भन्दा, हामीले पनि त्यहाँभित्र ग्याङस्टरिजम गऱ्यौँ, हामीले पनि तेरो मेरो गऱ्यौँ, र मालिकको सोझोलाई मात्रै हामीले जोड दियौँ, बौद्धिकतालाई हामीले जागरण पनि गर्न सकेनौँ, उठाउन र विकास गर्न पनि सकेनौँ। त्यसो खन्दामा त हामी आफै पऱ्यौँ नि त। अझै पनि हामीले गल्ती गरिरहने हो भने त फन्दामा परेको पछि ओलीसँग दुश्मनी त होइन नि त। ओली त देशको ती अब मोदी त्यहाँ हाई हाई भएर जय जयकार मनाएर सारा सन्तुष्ट बनाएर फर्किसके, अब हाम्रो ल्याङ्रो चाहिँ फेरि अब कति दिन त्यहाँ चाहिँ भातको चक्कर काट्ने हो। हुँदाहुँदै पनि हाम्रो प्रधानमन्त्री हो नि त, अहिले त हाम्रो देशको प्रतिनिधित्व गरिरहेको भन्ने बुझ्नुपर्छ हामीले, तर हामीले त्यो बुझेनौँ। हामीले नै यसको सामाजिक आधार दिएका हौँ, त्यो कुरा मैले माने, कालो मोचो लाउने, लखेट्ने, दुध काट्ने, सारा गर्ने त सिकाएको त वामपन्थीहरूले नै, ओलीहरूले नै हो नि त। अब यहीँका मान्छे विस्तारित भएर न्युयोर्क पुगेका हुन्, यहाँ जस्तो व्यवहार गर्छन् न्युयोर्कमा पनि त्यस्तै व्यवहार गर्नेछन् भन्ने कुरा त क्लियर थियो नि त। त्यस्तो बेलामा पहिल्यै असन्तुष्ट समूहहरूसँग विचार आदान प्रदान इत्यादि गरेर भए पनि विषयलाई यहाँसम्म पुग्न नदिनु पर्थ्यो। तर अब नेतृत्वमा जाने कायदा, होडबाजीको कायदा, फोटो खिच्ने कायदा हामी देखिरहेछौँ नि त, काहीँ पनि चाहिँ उपयुक्त विधि छैन। त्यसको कोपमा आज देश पऱ्यो नि त। त्यहाँ ओली परेको भनेको त देशैको हुर्मत हो नि त। ती नरेन्द्र मोदीको हाई हाई हुने, हाम्रो प्रधानमन्त्री चाहिँ दुत्कारिने किन त, प्रश्न यो हो नि त। यतातिर हामी गएनौँ किन, हामी परपीडक छौँ। ओलीलाई बहिष्कार गरेको कुरामा नै हामीले गौरव गौ, यहीँ पनि हामी त्यहाँ प्रधानमन्त्री त्यो फेस गरिरहेछ, यहाँ हामी के भन्दैछौँ, यो सरकार ढाल्न काङ्ग्रेस लागि परेको छ अरे नै। भनेपछि त्यहाँ ओलीलाई त्यो त्यसो भन्दा काङ्ग्रेसैले गरे हो कि त्यो, किनभने तिनका कति मिडियाहरूले ओलीलाई लखेटे अनि देउ के अरे आर्जुको चाहिँ हाइट बढ्यो भनि नै रहेछ नि त फेरि तिनीहरूले। त्यस कारण एज ए होल यो प्रक्रिया गलत छ। यदि मलाई सोधेको भए त म भनिदिन्थेँ, तपाईँ त्यहाँ जाने कुरै छैन, कामै छैन, अहिले
गइहाल्यो भने पनि यस्तो उत्तेजक अलिकति प्रेजेन्टेबल अनुहार लिएर जानुपर्ने थियो। जुन मान्छे हेर्दै रिस उठ्छ त्यो मान्छे मात्रै ओलीको वरिपरि हुन्छ। अलिकति साफ सुध्रेको मान्छे, राजनीतिक एउटा उचाइ भएको मान्छे, सहानुभूति कमान्ड गर्न सक्ने टिम लिएर जानु पर्दैन। आर्जुको पनि अनुहार हेर्न नजाने त्यहाँका एमाले भन्दा बाहिरको वृत्तका मान्छेले पनि मलाई फोन गरिरहेको थिए, टेक्सासबाट नै फोन गरिरहेको थिए, यो न्युयोर्कबाटै आएको आधिकारिक मान्छेकै कुरा भयो जसले यो आयोजना गरेको थियो, त्यो मान्छेले नै भनेको थियो। यो चाहिँ टेक्सासको नै मलाई फोन आइरहेको थियो, भुटानी शरणार्थीमा राष्ट्रिय अपराध गर्नेहरूलाई टाउकामा टेकाउने जुन ओलीको दुष्प्रवृत्ति हो त्यस विरुद्धको प्रतिक्रिया आयो भनेको छ उनले चाहिँ। भनेपछि प्रतिनिधिमण्डलमा त अलिकति राष्ट्रले ओन गर्ने अलिकति साफ सुध्रेका व्यक्तिहरू यस्तो हुनुपर्नेमा जुन पद्धति छ नि हाम्रो, त्यो पद्धतिबाट चाहिँ उनीहरू परिष्कृत हुनेतिर कहिले पनि गएनन्। त्यो डाक्टर साहबले त्यहाँको स्थितिबारे जे भन्नुभयो यहाँ ठिक उल्टो प्रचार छ। ओली लखेटिए आर्जुले समान इन कमान्ड हाई आए भइन्, आर्जु ओली त्यसमा डोमिनेट भए, आर्जुले सबै मिलाउन सकिन्, व्यवस्थापन मेन्टेन उनले गरेकी छिन् बरु भन्ने प्रचार छ यहाँ त। हो अब हामी पनि को प्रचार छ होइन, हामी नै त्यो प्रचारको शिकार भयौँ। जस्तो त्यो जुत्ताको प्रकरण मैले नै कहाँ बोलेको रहेछु, मलाई नै भने एमाले तत्त्वहरूले भने, अरूले पनि भने होइन, एमाले तत्त्वलाई अहिले छोडिदिउँ भने पनि जुत्ता हान्ने कुरा त होइन रहेछ नि त, फसिए नि त। त्यसपछि उनको चाहिँ विरोध त गरेका हुन् नि त, विरोध गर्नु त पाइयो त लोकतन्त्रमा। ओली मुर्दाबाद छोडेर गइहाल भागिहाल त भनेकै हुन् नि होइन, त्यो त चाहिँ बाबुरामलाई भनेनन् र, गो ब्याक किलर सारा, त्यो त चल। मेरो यसैमा भिन्न मत के भने यो राम्रो भएन नि त, विदेशमा जब हाम्रो होइन ओलीलाई जुत्ताको माला लगाइदिने तयारी पनि थियो, त्यो बुझेरै त्यहाँको सुरक्षा निकायले त्यो कार्यक्रम सुरक्षाका हिसाबले चुनौती छ भन्ने खालको कुरा राखेको हो भन्ने पनि छ चर्चा। त्यहीँका आयोजकमध्ये सहभागीमध्ये एकजनाले मलाई नै फोन गरेर भनेका थिए एक बोरा जुत्ताको माला तयार गरेको लगाइदिन पाइएन भन्दै थिए। यस्ता खालका पात्र पनि छन् नि, ठिक छ, त्यो बहादुरी हो त भने, त्यो बहादुरी होइन अनि त्यो त अत्यन्त घिनलाग्दो काम हो नेपाल र नेपाली। अहिले त ओलीले त हाम्रो प्रतिनिधित्व गर्दैछन् नि, त्यहाँ हाम्रा प्रधानमन्त्री हुन् नि त, हामी आफै चुनेर बहुमत मिलाएर प्रधानमन्त्री बनाउने अनि उसैलाई जुत्ताको बोरा लिएर लाउनको लागि उद्धत हुने भनेपछि यसले हाम्रो अन्तर्राष्ट्रिय रूपमै नेपाल र नेपालीको बदनामी गराउने कुरा हो नि हो। यसमा त हामीले व्यवस्थित विचार दिनु पर्यो भन्ने कुरामा त हामीले पाठ लिनु पर्यो नि त। ओली भन्ने बित्तिकै चाहिँदै कालै मोसो लाउनुपर्छ, किन कालो मोसोको जनक उनीहरू नै हुन्, त्यो कुरा मैले माने, यी दुर्गालाई कालो मोसो लगाउने यिनीहरू नै होइनन्। त्यस्तै पात्र र प्रवृत्तिको घेराउमा ओली त्यहाँ पुगिराखेका छन् भनेदेखि बर्बर र जङ्गलीमा मैले तिनलाई पनि भने ओलीको बारेमा मसँग जस्टिफिकेसन दिने कुरा छैन, ओली अयोग्य हुन् नालायक हुन् भन्ने कुरामा मेरो दुई मत छैन, तिमीहरू कस्ता हो भन्ने कुरामा पनि तिमीहरूले मलाई सिकाइरहनु पर्दैन। तिमीहरूको भनेको एउटै कुरा, ओलीको छेउमा पर्ने, फोटो खिच्ने र पोस्टिङ गर्ने, बास यति हो तिमीहरूको। तर हुँदा हुँदै पनि अहिले ओली इज रिप्रेजेन्टिङ अस देयर, यो मानेमा उनी हाम्रा प्रधानमन्त्री हुन्, हाम्रो इज्जत उनको हातमा छ, त्यो इज्जतलाई हामीले चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुरामा हामी यहाँबाट पनि बोल्न तत्पर हुन्छौँ। योमा हामीलाई त्यस्तो किसिमको केही पनि छैन, तर जुन त्यहाँ तिमीहरूले हरकत गर्न खोजिराखेका छौ र जस्तो बाटोमा तिमीहरू छौ त्यो बाटोमा चाहिँ हामी अहिले पनि छैनौँ। स्वास्नीलाई टुक्रा टुक्रा पारेर मारेर चाहिँ कुखुरासँग मिसाएर डस्टबिनमा लगेर हाल्ने अनि अमेरिकी सेनाको जागिरे हौँ भन्ने, अनि यहाँ पनि जति पनि सहकारीदेखि राष्ट्रिय रूपमा वित्तीय अपराध गर्ने जतिहरू पनि छानी छानी अमेरिकाले तिनीहरूलाई भिसा दिने अनि हामीले अमेरिकाको यहाँ जय जयकार गर्नुपर्ने, त्यस्तो हुँदैन, त्यो चाहिँ हामी गर्दैनौँ। तर यो प्रवृत्ति यसको समष्टिको रूपमा आएको कुरा हो, हुँदा हुँदै पनि हाम्रो रिजर्भेसन के छ भने हाम्रो देशको प्रधानमन्त्रीलाई त्यस्तो गरिनु सर्वथा अनुचित छ। जति जति चाहिँ गलत दुष्प्रचारहरूले हामीलाई पनि चाहिँ विषाक्त बनायो हामी त्यसबाट पछि हट्न चाहन्छौँ, र हामी त्यो हावादारी कुरा हाम्रो अभिव्यक्तिमा काहीँ प्रभावित भएको भने हामी क्षमा माग्न चाहन्छौँ, बस कुरा यति मात्रै हो। प्रधानमन्त्रीलाई सग्लो त्यहाँबाट ब्याग लाउनु पर्यो, उनी अयोग्य छन् नालायक छन् यो सबै कुरा उनकै कारणले भएको भन्ने कुरा हामी मान्छौँ, तर यो असन्तुष्टि व्यक्त गर्ने मञ्च संयुक्त राष्ट्रसँग हुँदैन, हुनु हुँदैन।
डाक्टर साहब त्यहाँ ओलीले जसरी विचारहरू प्रस्तुत गरे, जुन खालको युनिभर्सिटीमा उनी सहभागी भए कार्यक्रममा, ती विषयहरूलाई लिएर पनि आलोचना भइरहेको छ। एक थोक सोधो अर्कै थोक जवाब दिए, हचुवाको रूपमा प्रस्तुत भए, उनले आफ्नो हैसियत, नेपालको हैसियत प्रस्तुत गर्न सकेनन्, भाषामा पनि उनको त्यही खालको स्थिति देखियो भन्ने खालको आलोचना पनि अहिले भइरहेको छ। त्यो ओलीले राखेका विषयहरूलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ? हो, यो चाहिँ मलाई राम्रो लाग्यो। ओलीको सन्दर्भमा, ओलीको एउटा ठुलो समस्या के छ भने उनी टाइम म्यानेज गर्न सक्दैनन् अनि अभिव्यक्तिमा उनको लगाम हुँदैन। सायद ओभर कन्फिडेन्सले पनि त्यस्तो भएको होला। त्यसको कोपमा योचोटि त्यहाँ पनि परेका छन्। त्यस्तो बेलामा सर्ट बोलेर काम चलाउनु पर्ने हुन्छ, सहयोगी छेउमा राख्नुपर्ने हुन्छ, कार्यक्रम चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अब कोलम्बिया युनिभर्सिटी अनि केपी ओलीको भाषण भनेपछि त्यो हास्यास्पद कुरा भएन। हामी हाम्रो देशको प्रधानमन्त्रीलाई, खास गरी केपी ओलीलाई चिन्दैनौँ र भने ती चाहिँ आरजूले बोलेको युएनमा पनि उनको चाहिँ रिटर्न थियो। आरजू त अफेन पनि बोल्न सक्ने हुन् नि। अर्को एउटा हास्यास्पद कुकर्म नै भन्छु म ओलीको यस सन्दर्भमा, युएनको भाषणमा उनको माइक काटिएको छ। लज्जास्पद होइन त्यो? किनभने टाइम म्यानेज गर्न जान्दैनन् ओली। दुईचोटि म ओलीलाई भेट्न, जम्मा तिनचोटि गएको छु ओलीलाई भेट्न, तिनवटा डेलिगेसनमा म गएको छु। एउटा डेलिगेसन चाहिँ मेरो डाक्टर सुन्दरमणि दिदीसँग थियो, त्यो समस्या जन्य थिएन, सोझै हामी माथि पुगेका थियौँ, त्यसले कुनै पनि समस्या क्रिएट गरेको थिएन। अर्को एउटा डेलिगेसनमा म थिएँ। चार घन्टा बालुवाटारमा बस्दा पनि पालो आएन। म चाहिँ म यहाँभन्दा बस्दिनँ, म उठेर जान्छु भने साथीहरूले होइन यसो नगरौँ न भनेर भने, होइन त्यस्तो हुँदैन, हामी एपोइन्टमेन्ट नलिकन आएको भए भेट दिनेको कुरा हुन्छ, एपोइन्टमेन्ट लिएर आएको कुरा हो भनेदेखि भेट पाउनेको कुरा हुन्छ। त्यस्तरी भेट्न गएको प्रतिनिधिमण्डललाई चार चार घन्टा कुराउनु भनेको यो चाहिँ अपमान गर्ने कुरा हुन्छ। म योभन्दा बढी अपमान खप्न सक्दिनँ भने म त्यहाँ उठेर हिँडेँ। फेरि अर्कोचोटि प्रधानमन्त्री भए त्यसरी नै त्यहाँ डेलिगेसन जाने कुरा भयो, म चाहिँ अब जान्न भने त्यसपछि फेरि एउटा कार्यक्रममा म भाइसँगै थिएँ, सुभाष नेम्बाङको संवेदनाका क्रममा उनीहरूले नै चेयरम्यान आउनु भएको छ भेट्न जाउँ भने, हाम्रा के जाति रिमाल भन्ने अहिले पनि ओलीसँगै गइरहेछन्, भेट्न पऱ्यो, भेट्न पाइयो भने त के छ त, मलाई भेट्न त भेटिहाल्छु नि, चेयरम्यानलाई भेट्न मलाई के आपत्ति हुन्छ र भन्ने कुरा हो। हामी भेट्न गयौँ, भेटियो। उहाँ त्यहाँले के भन्नु भने, तपाईँलाई धेरै चाँडो चाहिँ म वान टु वान, यो शब्द उहाँकै हो, वान टु वान भेटवार्ताको लागि खबर गर्छु, तपाईँ आउनुहोला भन्नुभयो। हवस् भने, यस्तो मनोवृत्ति छ क्या केपी ओलीको। अब अलिकति राम्रो सत्सङ्ग, जस्तो सत्सङ्ग गऱ्यो, जस्तो खानपिन भयो, त्यस्तै भइ नै त हो नि। त्यस्तो राम्रो सत्सङ्गद्वारा कसरी गरौँ, के गरौँ, टाइम म्यानेज कसरी गर्ने, अन्तर्राष्ट्रिय कन्फरेन्स कसरी हुन्छन्, त्यहाँको प्रेजेन्टेसन कसरी हुन्छ, त्यसको टाइम लिमिट के हुन्छ, त्यति कुरा विचार गर्नु पर्दैन। अन्तर्राष्ट्रिय मञ्चमा प्रधानमन्त्री जस्तो मान्छेको माइकसम्म काट्ने भनेको नेपालको हाउस जस्तो हो, त्यो त्यहाँ चलाउने भनेको यहाँको सभामुख जस्तो हो, उनले त्यस्तै ठाने त्यहाँ हो। यो चाहिँ उनको भयङ्कर ठुलो कमजोरी छ। अब कोलम्बियामा, कोलम्बिया युनिभर्सिटीमा स्पिच दिने लेभलै पुग्दैन नि त हाम्रो देशको प्रधानमन्त्रीको। तर त्यहाँ किन लगियो त त्यसरी? हो, यो कुरा विचार गर्नुपर्ने थियो। अब उनीहरू राजदूत पनि राख्दैनन् त्यहाँ, पहिला राजदूत झिक्छन् अनि भ्रमण गर्न जान्छन्, त्यसपछि कस्तो राजदूतलाई पठाएका हुन्छन्, किन राजदूत मेन पावरको दलाल, चुनाव हारेको लठुवा, यस्तरी उनीहरूले राजदूत छनौट गरेका हुन्छन्। यो सबै कुरामा हामी परिराखेका छौँ। हामी नै लाग्दो हो यो केपी ओलीको माथिको अपमान भएको हुनाले यो केपी ओलीको कुरा हो, होइन, यसले नेपालको हुर्मत लिन्छ, नेपालको अपमान हुन्छ र हाम्रो विश्वसनीयतामाथि प्रश्न उठ्छ। त्यस कारण अहिले मान्छे चाहिँ रिक्याप गरेर हेर्दैछन् नि, महेन्द्रका, वीरेन्द्रका, वीरेन्द्रकालीन चाहिँ भ्रमणहरूलाई, दिपेन्द्रको पनि देखाइरहेको थियो हिजो त्यहाँ, कस्तो सम्मान थियो चाहिँ भारतमा, अमेरिकै गएका बेला वीरेन्द्रको कत्रो सम्मान थियो, लन्डन गएका बेला महेन्द्रलाई चाहिँ खुट्टा गाडेर चाहिँ सलाम गरिरहेको थिए रोयल फ्यामिलीका मान्छेहरूले। राजा जस्ता सुकै हुन् तर देशको प्रतिनिधित्व हो नि त यो,
त्यसलाई नै हामीले कन्टिन्यू गर्नुपर्ने हुँदा त्यो लेभलका मानिसहरूलाई हामीले अगाडि बढाउनुपर्छ. एमपी बनाउँदा होस्, राजदूत बनाउँदा होस्, मिनिस्टर बनाउँदा होस्, अरू संवैधानिक निकायहरूको नियुक्तिमा होस्, अब त्यो सब कुरा त हामीले छोडिसक्यौँ नि. त्यसको कोपमा आज हामी पर्दैछौँ. अब कोही बुझ्नै तयार छैन कोही पनि. हाम्रो ब्युरोक्रेसी कस्तो थियो हिजो, कस्ता मान्छे मुख्य सचिव हुन्थे हिजो, अब अहिले अख्तियार पनि प्रतिशोध सान्ने संयन्त्र बन्यो. आयुक्तहरू नै भ्रष्टाचारको मुद्दा खेप्न थाले. न्यायालयको कुरा त्यही छ. अब न्यायाधीश प्रधान न्यायाधीशको टर्मिनेट हुने 15 दिन बाँकी छैन होला. न्यायाधीश नियुक्तिमा जद्दोजहद आज पनि पत्रिका देखिरहेको थिएँ, नेपाल बार आन्दोलन गर्नको लागि तयार छ. अब एउटा व्यक्तिलाई हेरेर उनी नियममा उनीहरू नियमावली अदल बदल गर्छन्. काहीँ पनि चाहिँ त्यसको गरिमा मर्यादा काहीँ केही क्या. अब यो दुःखलाग्दो कुरा हो. करिब करिब राष्ट्र असफल राष्ट्रको बाटोमा जाँदै गरेको देखिन्छ. अब हामीले त वार मात्रै गराउने हो, हाम्रो हातमा केही पनि छैन. किनभने जनताले पनि त्यसै गर्छौँ, पटक पटक उनीहरूलाई नै चुनेर पठाइदिन्छौँ. युवा युवा भन्छन्, युवाहरूकै कारणले कोपमा परेर शेरबहादुर निर्वाचित भएर आएका होइनन् डडेलधुराबाट. युवाहरूकै कारणले चाहिँ रवि लामिछानेको प्रकरण त्यहाँ उठाइयो, प्रमाण छ, एकदम प्रमाणित ठगियो भन्थे गगन थापाहरू. अब अहिले के भयो त, यस्तो मिसलिड गर्न पाइन्छ? यो 2-3 जनाले रमेश लेखकले, गगन थापाले, विश्व प्रकाशहरूले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ. यो खालि रवि लामिछाने लखेट्ने प्रपञ्च मात्रै हो भन्ने देखियो. फलस्वरूप रवि लामिछाने आफै त गलत मान्छे हुन् नि. गलतलाई गलत भन्न सक्ने ठाउँमा हामी भएनौँ, किनभने हाम्रो मान्छे सही छैन. त्यही कुरा अहिले प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा हुन गयो. एज ए होल प्रधानमन्त्रीले 5 दिनभन्दा बढी विदेशको भ्रमण जाने नै होइन क्या. महत्त्वपूर्ण समय हुन्छ नि प्रधानमन्त्रीको. 15-15 दिन एउटा जम्बो टोली लिएर करोडौँ रुपियाँ खर्च गर्ने होला त्यहाँ. अनि यस्तो हुर्मत, राज्यको ढुकुटी दोहन गरेर यस्तो हुर्मत हामीले यो त हामीले बेहोर्नु पऱ्यो नि. यो त नेपालको भन्ने कुरा भयो नि, त केपी ओलीको भन्ने कुरा त आएन नि. त यो कसरी भयो? यसको जिम्मेवारी त्यो भ्रमण व्यवस्थापन गर्नेले लिनुपर्छ. मैले लेख्दा यो कारवाहीको विषय हुनुपर्छ. थालठट्टा हो त्यो, पाइँदैन गर्नलाई. सिङ्गो यसमा संलग्न चाहिँ कारवाहीको दायरामा हुनुपर्छ र यसबाट सिक्नुपर्छ. मलाई थाहा छ उनीहरू यसबाट सिक्दैनन्, तर सिक्नुपर्छ. हामीले यो त नोटिस त गरिदिइराख्नु पऱ्यो नि त. बौद्धिकहरूले वार्न गराउँदा गराउँदै पनि नसिकेको हुनाले गल्ती दोहोरियो भन्ने भोलिको पिँढीले थाहा पाउँछ नि त. त्यसकारण म भन्छु यो भ्रमण प्रक्रियामा जोडिने सबै यसको लागि जवाबदेह हुनुपर्छ. डाक्टर साहब, अब यो एउटा प्रसङ्ग भयो. अब फर्किएपछि मात्रै धेरै कुराहरूको फरफरक हुने देखिन्छ. अब ओलीले फर्केर के प्रतिक्रिया दिनुहुन्छ त्यसलाई पनि हामीले सुन्नुपर्नेछ. भ्रमण दलका अन्य सदस्यहरूको प्रतिक्रिया के आउँछ त्यो पनि सुन्नुपर्नेछ. तर अमेरिका भन्ने बित्तिकै अलिक टचिलो गरी मान्छेहरूले अहिले सुन्ने गरेको र ध्यान दिने पाटो भनेको एमसिसी भन्ने पनि छ. अमेरिका र एमसिसी एउटै हो भन्ने खालको कुरा छ. अमेरिका भनेकै एमसिसी, एमसिसी भनेकै अमेरिका भने जस्तो गरी नेपालमा चासो गरिन्छ र त्यसलाई बुझिएको पनि छ. अब ओलीले यो प्रसङ्गमा यसपटक अमेरिका जाँदाखेरि पनि एमसिसीका प्रमुखसँग भेटवार्ता गरेको भन्ने समाचार सार्वजनिक भएको छ. राष्ट्रसङ्घमा प्रतिनिधित्व गर्ने कुरा जति महत्त्वपूर्ण कुरा हो, त्यति नै महत्त्वपूर्ण कुरा एमसिसीका प्रतिनिधिलाई भेट्नु पनि हो भने जस्तो गरेर ओली प्रस्तुत भएका छन्। यसलाई कसरी लिनुहुन्छ? अब यो पनि, अब जुन मित्रले मलाई फोन गरेका थिए म उनलाई कोट गरेर भन्छु, यसकारण पनि सन्देहास्पद दृष्टिकोण ओलीप्रति हाम्रो बनेको छ. जस्तो उनले एकातिर नरेन्द्र मोदीसँगको भेटलाई प्राथमिकता दिएका छन्, यो भनाइअनुसार एमसिसीलाई पनि प्राथमिकता दिएको भन्ने कुरा आयो. सँगसँगै अमेरिका भन्ने कुरा पनि आयो. अमेरिका ठुलो हो भन्ने जम्मैलाई थाहा छ. भारत हामीलाई अनेक प्रकारले दुष्प्रभावित पार्न खोज्छ, चाहन्छ भन्ने पनि जम्मैलाई थाहा छ. हामीले थाहा पाउने पर्ने कुरा चाहिँ के भने, अमेरिकाको पनि एउटा पक्ष छ, भारतको पनि एउटा पक्ष छ नि त. त्यो पक्षलाई हेर्ने हाम्रो दृष्टिकोण के भन्ने प्रश्न नै महत्त्वपूर्ण हो. जस्तो इपिजीको कुरा आयो, इपिजी के कारणले गठित थियो र के कारणले इपिजीको रिपोर्ट चाहिँ भारतले नबुझेको,
किन हामी नै त्यो इपिजी प्रतिवेदनलाई खारेज गर्छौँ किन भन्न नसक्ने हामीले? जहाँसम्म एमसिसीको कुरा छ, हिजैदेखि एमसिसीमा समकक्षतालाई ध्यान दिएको छैन। हिजो पनि एकातिर एमसिसीको निर्देशकले हस्ताक्षर गरेका छन् भनेदेखि अर्कोतर्फ नेपालको मन्त्रीले हस्ताक्षर गरेको छ। अब योचोटि अब प्रधानमन्त्री एमसिसीसँग वार्तालाप भेटघाट गरेका हुन् भने मैले त त्यो सुहाउने कुरा हुँदैन। अब उनीहरूले नै जवाफ दिनुपर्छ यो के गरेको, किन समकक्षतालाई उनीहरू जोड दिँदैनन्। जस्तो नरेन्द्र मोदीसँग भेटको एजेन्डा यहाँ एउटा राष्ट्रिय डिबेटको विषय बनेको थियो। हाम्रो देशको चाहिँ हैसियत बन्दैन, सार्वभौम मुलुकका दुई देशका प्रधानमन्त्री हो नि त हामी, उनीहरूको स्ट्रेन्थ आफ्नो ठाउँ होला। सार्वभौम त सानो मुलुकको पनि त्यतिकै समान हुन्छ नि त, तर उनीहरूले जसरी लाचार प्रकट गरिरहेछन् त्यो भोलिको पिँढीको लागि राम्रो होइन, हाम्रो देशको सत्वको लागि समेत पनि राम्रो होइन। अब योभन्दा बढी त हामीले के भन्न सक्छौँ यसमा? डाक्टर साहब, समग्रमा यी विषयहरू अघि पनि मैले भनिहालेँ, फर्केपछि उहाँका जवाफहरू सुन्नुपर्नेछ। तर यहाँ नेपालमा भित्र आन्तरिक राजनीतिमा या सत्ता राजनीतिमा काङ्ग्रेस मुख्य रोलमा छ अहिले, काङ्ग्रेसको भूमिका कस्तो पाउँदै हुनुहुन्छ तपाईँ, समग्र काङ्ग्रेसको भूमिका? होइन, अब मुख्य भूमिकामा भन्ने प्रश्न उपयुक्त छ, किनभने मुख्य पार्टी नै काङ्ग्रेस हो। अहिलेको सन्दर्भमा मैले देख्दाखेरि काङ्ग्रेसभित्रका पदखोर र सत्ताभिमुख तत्त्वहरू भुटभुटिँदै गरेको देख्छु। त्यसको दृष्टान्त शेखर कोइराला हुन्। उहाँ एउटा कोशीमा चाहिँ आफ्नो गुटको एउटालाई अनसनमै बसाए, तर गगन थापाहरू मौन छन्। किन? उनीहरू डिमोरलाइज छन्। यो परिवर्तन उनीहरूले नै लिएर आएको हो, हाली मुहाली चाहिँ शेरबहादुरको स्वास्नीको भइदियो। अब यसका छिटाहरू त परेकै छन्। बाँकी त अहिलेको रियालिटी भनेको यो गठबन्धनलाई मेन्टेन गर्नुभन्दा पर्तिर त केही पनि छैन। त्यो हो, तर त्यो मेन्टेन गरेर जनताले के पाउँछन् त? काङ्ग्रेसले अहिले जनतालाई दिन खोजेको के हो, केही देखिन्छ त्यस्तो? जनता भन्ने प्राथमिकतामा नेपाली काङ्ग्रेसको लागि अहिलेको यो सत्ता समीकरणमा हो कि होइन? अब जनतालाई त हामीले कहिले पनि विषय बनाएका छैनौँ, भोटको बेला मात्रै जनतालाई विषय बनाएको छौँ। हिजो यो बाटोबाट 84 कस्तो देखिन्छ नेपाली काङ्ग्रेसको, कस्तो हुने देख्नुहुन्छ? त्यो गौण कुरा हो, महत्त्वपूर्ण कुरा भाइको जुन मनोविज्ञानबाट यो प्रश्न सोधिएको छ त्यसको आधारमा मलाई के लाग्छ भनेदेखि, जुन विकल्पमा जुन कुरा अवश्यम्भावी जस्तो देखिन्छ त्यसपछि हामी के हुन्छौँ भन्ने कुरा आयो नि त यहाँ त। जस्तो बङ्गलादेशमा त्यो कुरा भयो, चिज कहाँ पुग्यो त? श्रीलङ्कामा त्यो कुरा भयो, कहाँ पुग्यो त? उनीहरूले भने त केही पनि भएन नि, वामपन्थीको हातमा त्यहाँको नेतृत्व गयो। मुख्य कुरा त त्यसपछि के हुन्छ भन्ने नै हुन्छ। अब नेपाली जनताको कुरा यहाँ आइराखेको छ। अब त्यो बेला चाहिँ सामाजिक अराजकता भयो भने अझै नेपाली जनताले चाहिँ के पाउँछ त फेरि त्यहाँ? त्यस कारण यी सबै प्रश्नहरू एकदमै गौण छन्। महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ हामीले यो असफलता र दुःखलाई कसरी सफलता र गन्तव्य सुखमा रूपान्तरण गर्ने भन्ने मुख्य प्रश्न त यो हो नि त। कहिलेकाहीँ त हामी पनि विषयलाई मुख्य बिन्दुमा ल्याएर त्यसको वरिपरि घुमाउने त्यो विचार विमर्श गरौँ न। त्यस कारण लाइक माइन्डेडहरू एक ठाउँमा आउनुको अब विकल्प छैन। काङ्ग्रेस जाबको के कुरा हुन्छ र अहिले नै त्यो हालतमा छ काङ्ग्रेस, किनभने त्यस्तो अकर्मण्य नेतृत्व काङ्ग्रेससँग छ। भोलि झन् अकर्मण्यताको बाटोमा त्यो ग्यारेन्टी जान्छ, किनभने यहाँ युवाहरूको केही पनि चल्दैन। शेखर कोइराला ठुल्ठुलो कुरा गर्छन्, कोइराला परिवारभित्रको विभाजनले नै यो कुरा भएको छ नि त। हिजो उनीहरू एकगठ भइदिएका भएदेखि हामीले शेरबहादुर बेहोर्नुपर्ने नै थिएन। अब गगन थापाको कुरा अप्राकृतिक तरिकाले त्यहाँ आइराखेको छ कि नेपाली काङ्ग्रेसभित्र साँच्चै नै युवाहरू एकगठ हुनु पर्यो, ठुला दलहरू को जुन नेतृत्व विन्यास छ त्यो नेतृत्व संरचनाबाट दोस्रो पिँढीमा जस्तो रापरपामा आयो नि त अलिकति भयो नि त, कमल थापालाई धक्का दिने बित्तिकै 14-15 सिटमा आइपुग्यो नि त रापरपा, र त्यसलाई व्यवस्थापन गर्न पनि सके राजेन्द्र लिङ्गदेन। ठुलो कुरा हो नि त्यो, त्यस्तो गर्न खोज्दा खोज्दै वामदेवको त्यो हालत भयो, रवि लामिछानेहरू बिचेमा हराउने जस्तो स्थिति भयो।
त त्यो चिज काङ्ग्रेसभित्र अपरिहार्य हो के. सल्लाह गरौँ न युवाहरूले काङ्ग्रेसका सबै युवाहरू मलाई लाग्छ एकगट भयो भने हाम्रो यो कोनिके राठौर भन्ने छ नि पश्चिमको नेपाली काङ्ग्रेसको पूर्व र पश्चिमको पनि त्यहाँ कुरा आइराखेको देखिन्छ. ती सबै काङ्ग्रेसभित्रका युवाहरू एकगठ भयो भने मलाई लाग्छ काङ्ग्रेसभित्र चाहिँ रापरपाको जस्तो स्थिति भोलि नै ल्याउन सकिन्छ. कोइराला परिवार मात्रै एकगठ भयो भने पनि त्यसले एउटा सिनारियो दिन्छ. तर उनीहरूले चाहिँ उद्देश्यका साथ नेतृत्व हस्तान्तरणलाई प्राथमिकता दिने यो गन्तव्य बनाउनुपर्छ. अब एमाले पनि त्यो गरेको भए हुन्थ्यो तर उनीहरूले त्यो बाटो अपनाउँदै अपनाएनन्. भीमरावलहरूलाई असान्दर्भिक बनाइयो. केपी ओलीले आफ्नो कमान्डमा तेस्रो चौथो पुस्तालाई अगाडि बढाएर अरू सबैलाई असान्दर्भिक बनाइदिने आत्मघाती बाटो लिए. अब जनता यही चिजमा अल्मलिएका छन्. जनताले सही निर्णय गर्न सकेको किन छैन भने हामीले सही विकल्प दिन सकेका छैनौँ. सानो एउटा विकल्प रवि लामिछानेले दिन खोजे हामीले परिणाम देखिहाल्यौँ. त हो यो कुरा चाहिँ आजको केन्द्रीय विषय हो नि त. किन यो स्थितिलाई सही दिशा दिनेहरूका बिचमा बृहत्तर एकता हुँदैन त. त्यो नहुँदासम्म त यिनै पुरानाले हालिमुहाली गर्छन्. यही हो नि त तत्त्व कुरा त. तर यो तत्त्व कुरामा आउन कोही पनि तयार छैन. उनलाई भए पुग्छ नेपालीको संस्कार यो देखियो. र कोही पनि उपनेता नहुने नेतै हुनुपर्ने. तर डाक्टर साहब नेता हुनुपर्ने नेताको भूमिका निर्वाह गर्न चाहिँ नसक्ने फेरि अरूको बैशाखी टेक्नै पर्ने. नेतृत्वका लागि पनि बैशाखी टेक्नुपर्ने निर्वाचनका लागि पनि बैशाखी टेक्नुपर्ने रोग त सबैको देखियो. अहिले अब विकल्प भनेका रवि लामिछानेको अभिगत जे छ उनी प्रचण्डको बुई चढेर केपी ओलीलाई हप्काउँदैछन् अहिले. र उनी दसैँमा चाहिँ सुनसान हुन्छ भिड हुँदैन मेरो त्यस बेला पक्रिन्छन् कि विचार गर्नु भन्दैछन् उनी. उनी चितवनमा जसरी भिड खडा गरेर एउटा जघन्य विषयबाट उनी बच्न सफल भए त्यस पछाडि भिड चाहिँ ठुलो शक्ति रहेछ भन्ने उनले बुझेको देखिन्छ. र भिड जम्मा गरेपछि मलाई केही हुँदैन भन्ने मनोविज्ञानद्वारा उनी अगाडि बढिराखेका हुन् कि क्या हो भने जस्तो उनको अभिव्यक्तिमा देखा परेको छ. भनेपछि अब अहिले प्रचण्डलाई लखेटेर यहाँ आएँ भन्ने उनको हिजोको जुन राजनीतिक रभाव हो अहिले प्रचण्डको आड लिएर अहिलेको सङ्कट धान्नुपर्ने उनको पनि व्यथा देखियो. भनेपछि अब विकल्पको बाटो कता पुग्यो. यो बैशाखी टेक्ने राजनीतिको गन्तव्य कस्तो देख्नुहुन्छ त अब डाक्टर साहब? अब त्यो त मैले भनिहालेँ नि. अब उनीहरू जुन विकल्पको कुरा लिएर आएका थिए र जुन आकाङ्क्षा त्यहाँ अभिव्यक्त भएको थियो त्यसलाई उनीहरूले दुरुपयोग गरेको हुनाले अब उनीहरू असान्दर्भिक भइसक्यो भन्ने मेरो बुझाइ छ. तर अब त्यो भनिरहँदाखेरि सान्दर्भिकता चाहिँ कहाँ त भन्ने प्रश्न त झन्झलन त बन्यो. र प्रश्न हामीतिरै आयो आफू केही नगर्ने बोल्ने मात्रै अनि अर्काको एउटा सम्भावनालाई पनि निषेध गर्ने यो कस्तो सोचाइ हो भनिदिन्छन् हामी टुवा पर्ने स्थिति हुन्छ. त्यस कारण मैले भनेको लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो. त्यो नगर्दासम्म हामीले चाहिँ जेसुकै होस् यो चाहिँ जानुपर्छ भन्यौँ भने त्यो चाहिँ अराजकतामा पुग्छ र त्यो सामाजिक अराजकता हुन्छ. त्यसले चाहिँ मैले अघि भनिहालेँ बङ्गलादेशको र श्रीलङ्काको नियति ल्याइपुर्याउँछ. अब श्रीलङ्कामा चिनियाहरूको प्रभाव बढ्यो भनेर त्यो सब गरिएको थियो. आखिरी पोल्टामा त घोषित रूपमा वामपन्थी उम्मेदवार भनेको छ अहिलेको विजयी राष्ट्रपतिलाई. के भयो त त्यसबाट? बङ्गलादेशले चाहिँ अब समस्या भोग्नुपर्नेछ भन्ने छ. किनभने बङ्गलादेशको हसिना वाजेदको शासकीय शैली मात्रै आत्मकेन्द्रित थियो तर उनका एजेन्डा र परिणाम चाहिँ फेरि बङ्गलादेशको पक्षमा नै थियो. अब त्यो पनि तहस नहस हुनेवाला छ भनेपछि फेरि भुमरीमै पर्छ बङ्गलादेश. त्यही खोजेको त हामीले पनि यहाँ पनि भन्थ्यो दुई तिनवटा कुरा. अब मेरै कारणले त म भन्दिनँ, म पनि त्यस्तो आवाज दिने मध्येमा एउटा हुँ. कति जस दिन्छ समाजले नि दियोस्. मिसन 84 होइन, मिसन 79 हो अहिलेको एजेन्डा भनेको. त्यो मिसन 84 भनेको म उति सुन्दिनँ. यदा कदा ओली भन्छन् अरूले त म त्यो भनेको सुन्दिनँ. किनभने मिसन नाउ हो अहिले चाहिँ. अब एउटा कुरा यो हो. अर्को कुरा उनीहरू के भन्थे भने बङ्गलादेश कि बङ्गलादेश भन्थे. त्यो अराजकता है बङ्गलादेश यहाँ सान्दर्भिक हुँदैन. र प्रचण्डले पनि मैले त्यो भनेकै होइन भने, मैले बङ्गलादेश जस्तो हुनसक्छ मात्रै भनेको हुँ, बङ्गलादेश हुन्छ भनेको होइन भनेर त्यसलाई चाहिँ करेक्सन गरेँ. र अब बङ्गलादेश पनि उनीहरू भन्न छोडे किन बङ्गलादेशको अन्तर्य पनि वास्तवमा उपयुक्त थिएन.
उनीहरूलाई खालि हसिनालाई डिपोज गर्नु थियो, त्यति थियो। महत्त्वपूर्ण प्रश्न होइन नि, महत्त्वपूर्ण प्रश्न त उनले गरेको भन्दा राम्रो बङ्गलादेशलाई कसरी बनाउन सक्ने कि नसक्ने, यो थियो नि त। अब यहाँ आउँदाखेरि अब यहाँ अब रवि लामिछानेको ध्येय मैले देख्दाखेरि जुन ध्येय हामीलाई चाहिएको थियो त्यस्तो थिएन, आत्मकेन्द्रित ध्येय थियो उनको। त्यो उनले देखाइ पनि सके, डेढ दुई वर्षमा पावर मात्रै उनको केन्द्रबिन्दु भन्ने कुरा प्रष्ट भयो। त्यसपछि उनीमाथि जति पनि आरोप लागिराखेका छन् ती आरोप चाहिँ ती व्यक्तिले लगाइराखेका छन् जो स्वयं रवि लामिछाने भन्दा पनि फोहोरी छन्। सहकारीको कुरा गरौँ, सहकारी विचलन गर्ने मुख्य पात्र भनेका त काङ्ग्रेस एमाले नै हुन् नि। तल्लो तहसम्म पुगिराखेको छ काङ्ग्रेस एमालेको सहकारी विरोधी चेहरा, नाङ्गिदे पनि छ, सारा कराउँदैछ, र उनीहरू क्रमशः भुटानमा अपचलन गर्नेलाई पनि र सहकारीमा अपचलन गर्नेलाई पनि नेतृत्वमा पुर्याउने यो बाटोमा छन्। अहिले काङ्ग्रेसभित्रको हेर्दाखेरि के देख्यो भने कतै बालकृष्ण खाँडलाई सिद्ध्याउने कुरा मात्रै त यहाँ थिएन, अब अहिले धनराज गुरुङ भए ठाउँमा आइपुग्यो। जसरी हामीले रवि लामिछानेलाई लखेट्यौँ र हात्ती आयो हात्ती आयो फुस्सा भयो, कहीँ धनराजको गुरुङको पनि त त्यही होइन फेरि। जस्तो केपीलाई जुत्ता हानेको कुरा हामीले कता कति सन्दर्भमा लियौँ, अब अहिले हेर्दै लाँदाखेरि ती सबै प्रसङ्गहरू नियोजित रूपमा केपी विरुद्ध लक्षित थिए कि भन्ने चिज अहिले देखा पर्दैछ क्या। अब यस्तो धन्दाको शिकार भयो भने त डुबिन्छ होला नि त फेरि। त्यस कारण मैले भनेको के भने हामी जिम्मेवार हुनु पऱ्यो, हामी आधिकारिक हुनु पऱ्यो, हामी चाहिँ प्रष्ट गन्तव्यका साथ विकल्पको निमित्त लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पऱ्यो। डाक्टर साहब, यो सहकारी ठगीभन्दा अलिक फरक खालको पृथक खालको अभियान थियो दुर्गा प्रसाईको। उनी सहकारी ठगीमा दोषी होइनन्, तर लगेर उनलाई चाहिँ त्यहाँ कोचिएको छ र निरन्तर म्याद थप्ने काम अदालतले गरिराखेको छ। यो दुर्गा प्रसाईको विषयलाई चाहिँ निरन्तर म्याद थप्ने राख्ने विषयलाई चाहिँ तपाईँ कसरी हेर्दै हुनुहुन्छ? यो दुर्गा प्रसाईको माथिको जुन अहिलेको स्थिति छ त्यसलाई कसरी निहाल्नु भएको छ डाक्टर साहब, के भन्नुहुन्छ? त्यो सम्पूर्ण प्रतिशोधपूर्ण हो। पहिलो कुरा त म यो भन्छु, जसलाई जोडेर दुर्गा प्रसाईलाई त्यो नियतितिर धकेलिएको छ तिनीहरूलाई पनि म के भन्छु र अघिल्ला मेरा विवेचनासँग कसरी जोड्छु भनेदेखि, हामी नै आपसमा लडिरहेछौँ नि त। कुमाईको विरुद्ध कुमाई लडिरहेछ, यी तिनटैजा कुमाई छन्। परिवर्तनकामी पार्टीकै केन्द्रीय नेत्री हुन् जुन महिलाको नाम यसमा आइराखेको छ। राजावादी साझावादी के भन्नेहरू पनि छन्, तर अहिले दुर्गा प्रसाई एक्लै छन्, हामीले मात्रै बोल्नु परिरहेछ। कति विडम्बना छ त, एक मिनटको लागि दुर्गा प्रसाईको ठाउँमा मलाई पुर्याइदिउँ त अनि के हुन्छ, कहाँ रहेछौँ त हामी? त्यस कारण मैले दुर्गा प्रसाईलाई नै करेक्सन गर्न खोजेँ, तिम्रो शैली गलत छ, यो शैली तिमीले सुधार्नुपर्छ। मान्दै मान्दैन त म के गरौँ, ओली ओली मान्दैनन्, दुर्गा दुर्गा मान्दैनन्, रवि रवि मान्दैनन्, प्रचण्ड प्रचण्ड मान्दैनन्, रविन्द्र मिश्र त मान्दै मान्दैनन्, अब म के गरौँ त? डाक्टर साहब, हिजो दुर्गा प्रसाईको अभियानमा दुर्गा प्रसाईलाई अभियानमा हौसाउनेहरू धेरै थिए। राजा पनि मैनबत्ती त्यो पानसमा बत्ती बाल्न पुगेकै हुन्, हामीले हाम्रै आँखाले देखेको हो। अहिले दुर्गा प्रसाई जे स्थितिमा छन् यसबारे सबैतिर मौनता छ, यसको कारण के हो? कारण दुर्गा प्रसाईले चाहिँ राजनीतिक रूपमा आफूलाई व्यवस्थित गरे जस्तो लाग्दैन मलाई। एउटा ती राजावादी भन्नेहरू पनि खुब खुचिङ मानेर हेरिरहेका छन् अहिले। राजावादी भनेको चाहिँ विचार होइन नि, उनीहरू राजावादी हुन्, उनीहरूसँग एउटा संकीर्ण स्वार्थ मात्रै उनीहरूको दिमागमा घोलिएको छ। त्यस कारण मैले के भनेको छु, नेपालमा कोही पनि राजावादी छैन, सबै स्वार्थी र अवसरवादीहरू मात्रै छन्। मलाई पनि भन्छन्, फोन गर्छन् साथीहरू, पछिल्लो पटक त झापाको एउटा टिम नै आएको थियो, यो व्यवस्था जसरी नफाली भएन भन्ने कुरा थियो, अनि यो व्यवस्था फाल्ने गौण कुरा हो, चाहियो भने फाल्न पनि सकिन्छ, तर त्यो ठाउँमा के आउँछ त भने मैले 47 सालको संविधान भने तिनीहरूले, त्यसो भने तिमीहरूसँग मेरो बाटो मिल्दैन भने मैले, उनीहरू जुर्को उठेर हिँडेँ, त्यसपछि फोन पनि गरेको छैन, सायद मेरो विचारसँग उनीहरू सहमत भएन। मैले आफै राजासँग भेटाएको छु, उनी आफै राजा हुनको लागि तत्पर छैनन्, अनि कुनै अर्कोले म चाहिँ राज संस्था ल्याउँछु राजतन्त्र ल्याउँछु भन्दा नेपालमा राज संस्था आउँछ त?
तर मेरो चाहिँ फेरि कुरा अर्को छ यो सन्दर्भमा पनि, त्यो कुरा भनेको चाहिँ के हो भने नेपालमा राजसंस्था आउँछ आउँदैन भन्नुभन्दा पनि आएको राजसंस्थालाई धान्ने कसरी भन्ने कुरा चाहिँ समस्या जन्ने हुन्छ, किनभने त्यो गर्ने बित्तिकै भोलि सेभेन पार्टी एक ठाउँमा आइहाल्छ, आन्दोलन सुरु भइहाल्छ, आन्दोलन सुरु भइहाल्छ, अनि त्यसलाई प्रतिकार कसले गर्ने त, अनि एउटा आएर मेरै घरमा आगो लगाइदिइहाल्छ, अनि त्यो सुरक्षा कसले दिने त त्यो घरलाई? त्यसकारण सचेतनता र जागरुकता मैले भनेको, कसैले राजाकै कुरा गर्छ भने राजसंस्थालाई ठिकसँग बुझ्ने, त्यसलाई व्याख्या गर्ने, त्यसको औचित्य के हो त्यो भन्न सक्ने। मैले बुझेको त नेपालमा राजसंस्थाको प्रश्नलाई व्यवस्थित र वैचारिक आधारमा विश्लेषण गर्दै आएको भनेको गएको 30 वर्षमा म मात्रै हुँ, अरूले त कि जय जयकार गरे कि दुत्कारे। त जय जयकार र दुत्कार कुनै बुद्धिको कुरा हो र त्यो? जस्तो कमल थापा, सूर्यबहादुर थापा, के थापा, भेकबहादुर थापाले त जीवनभर राजाको नाममा खाए, लास्टमा गणतन्त्रपति भए, कुरै सिद्धिहाल्यो। कमल थापाले जब रापरपाको राजेन्द्र लिङ्गदेनसँग अध्यक्ष पदमा हारे, त्यसपछि उनले हत्याकाण्डमा ज्ञानेन्द्रलाई छानबिन गर्नु, छानबिन गर्नुसम्म पनि भन्न भ्याए, यस्ता मान्छे लिएर हिँडेका थिए नि त राजाहरू। र अहिले पनि यो प्रवृत्ति चाहिँ व्याप्त छ, यो चिज के हो भनेर अहिले म कतिचोटि मैले भनिसकेँ, राजाको कुरा गर्ने विपिन कोइराला, कुलबहादुर गुरुङ, मनिषा कोइराला, प्रकाश कोइराला, यी सबै यस्ता व्यक्ति हुन् जसलाई राजाले सबभन्दा बढी दुःख दिएको छ। सबैभन्दा बढी जेल बस्ने त कृष्णप्रसाद भट्टराई थिए, लास्टमा राजसंस्थाको कुरालाई लिएर काङ्ग्रेस पार्टी नै परित्याग गरे। आज राजाको नाममा पटक पटक मन्त्री हुनेहरू कहाँ छन् लगाउनु त? यो प्रश्नलाई व्यवस्थित व्याख्या गर्न सक्नेले मात्रै राजाको कुरा गरेको सुहाउँछ। अब राजा आफै कस्ता छन् त? तिनवटा राजा छन् अरे हामीसँग, ज्ञानेन्द्र, पारस, हृदयेन्द्र, कस्ता छन् त यिनीहरू? यिनीहरूको व्यक्तित्व कस्तो छ त यिनीहरूको? यिनीहरू राजसंस्था थामी खान सक्ने जस्तो देखिन्छ? यो क्लियर नभइकन यो कुरा गर्नुकै केही अर्थ छैन। अब हुँदै बुझ्दैन उनीहरू, अब मैले के गरिदिने? दुर्गा प्रसाईले यीमध्ये केही कुराहरू गोलमटोल रूपमा उठाउन खोजेका थिए, यो कुरा कस्तो हो, यो के हुन्छ, यसरी कुरा गर्दा कस्तो हुन्छ भनेर त दुर्गा प्रसाईले पनि कहिल्यै भनेका छैन, जे मनलाई बाङमा भनिदिन्छन्। अब त्यही क्रममा यो अब यो यो जुन अहिले महिलाको कुरा लिएर आइरहेको थियो, त्यो क्रममा उनले एउटा फक्कड एउटा वक्ताको जस्तो आफू लागेको कुरा भक्क भनिदिए, भनेको त यति हो नि उनले। त्यो कुरा चाहिँ घरायसी तहमा भनियो भनिएन, कोठाभित्र भनियो भनिएन भने मिल्थ्यो कि मिल्दैन थियो एउटा कुरा होला, तर पब्लिकली त्यो कुरा भन्नु त सर्वथा अनुचित थियो। कुनै महिलाको चरित्रमा प्रश्न उठाउनु, कुनै महिलामाथि चाहिँ असामाजिक अभिव्यक्ति दिनु, त्यो लेभलमा काम गर्न चाहने मान्छेलाई सुहाउने कुरा हुँदैन, लेमेनले भनिरहेको हुन्छ, त्यसले त भनेको भने हुन्छ, तर खास मान्छेले त्यो कुरा भन्दा त संवेदनशीलतालाई चाहिँ बुझिदिनुपर्नेमा काहीँ न काहीँ चुकेको जस्तो चाहिँ मलाई नलागेको त होइन, तर मेरो चाहिँ जुन महिलासँग यो कुरा जोडिएको छ उनलाई मेरो भनाइ के भने, हामी आपस्तमा किन लडिरहेछौँ? बसेर पनि यो कुरालाई चाहिँ सल्टाउन सकिन्छ। अब राज्य त प्रतिशोधपूर्ण र प्रतिशोधी भावनाबाट यहाँ आइरहेछ, मैले सुनेको त यो विषय नै 3-4 वर्ष पुरानो अरे, जहिले चाहियो तैँले यसलाई उक्काउनु भनेको दुर्गा प्रसाईलाई दुःख दिने नियतबाट यो कुरा भइरहेछ। यस्तो बेलामा अदालतले हस्तक्षेप गर्ने हो क्या? यस्तो बेलामा सुरक्षा निकायहरू अलिकति सतर्क भइदिने हो? अब उनीहरू आफ्नो हैसियतमा उभिँदै उभिँदैन, किनभने उनीहरूलाई पनि न्यायाधीश हुनु छ, प्रधान न्यायाधीश हुनु छ, आइजी हुनु छ, कोपमा हामी परेका हुन्छौँ सर्वसाधारण, कसैले पनि अभिभावकको जस्तो भूमिका खेलिदिँदैन। यो कोपमा मैले देख्दा दुर्गा प्रसाई परेका छन्, यो खेदजनक छ। थुनचेक, धरपकड इत्यादि गरेर समस्याको समाधान हुँदैन म यो भन्छु, तर हामी पनि संयमित, सन्तुलित र संवेदनशील जवाबदेह हुनु चाहिँ त्यतिकै जरुरी छ। यी घटनाबाट लिनुपर्ने पाठ चाहिँ यो हो, कसैले सरकारले पनि भनौँ न यहाँ यो गरेर गए केपी ओली के भयो त उनलाई, यसैको पनि बाई प्रोडक्ट हो नि जुन दुर्व्यवहार उनले त्यहाँ बिहोर्नु पऱ्यो भने त उनलाई पनि फाइदा भएन, राज्यलाई पनि फाइदा, कसलाई फाइदा भयो त्यसबाट? मुलुकको पनि उर्मत भयो भने कसैलाई पनि फाइदा छैन नि त, जुन महिलाको कुरा आइरहेको छ तिनलाई नै के फाइदा हुन्छ यसबाट?
त्यस कारणले म त यहीँबाट भन्छु यो चिजलाई डिसमिस गरिदिए राम्रो हुन्छ, तिनै महिलाले यो फिर्ता लिँदै पनि हुन्छ। हिजो समीक्षा अधिकारी के भन्थे नि गीत, एकजना गीतकारको भनेको भनै गरे, भनेको भनै गरे, आखिर के भयो त, उनी पनि सकिन्, अर्को त के थियो, पुरुषको अर्कै स्थिति हुन्छ, महिलाको अर्कै स्थिति हुन्छ, समाजले अक्सर न्याय गर्दैन, प्रतिभाहरू कोपित भइ नै रहन्छन्। अनि के फाइदा भयो त समीक्षा अधिकारीलाई, नि के फाइदा भयो त्यसबाट, त्यस्तो राम्रो प्रतिभा बर्बाद भएन, हामी बर्बादको बाटोमा लागेका छौँ क्या। एक्लै अर्कालाई सिद्ध्याउनमा हामी गौरव गर्छौँ, एक्लै अर्कालाई सिद्ध्याउनमा गर्व गर्ने हो, अर्कालाई तनाव टाउकामा हालिदिएर आफू उन्मुक्त भएर त्यस्तो पनि कहिले हुन्छ, तर यो समाजले त गरिरहेको यही देखिन्छ, यो गर्नु हुँदैन। एकअर्काप्रति संवेदनशील हामीले हुनु राम्रो हुन्छ, मानवीयता हुनु राम्रो हुन्छ, यो धार्मिक इत्यादिलाई म भन्छु नि, त्यस कारणले धार्मिक आधारमा काम गर्नेहरूमा अझ बढी चाहिँ पूर्वाग्रह देखिनु, कोटी होमको नाउँमा चाहिँ विकृतिहरू थोपरिनु, धर्मको त्यो स्खलन, धर्म बदनाम हुने कुरा होइन त्यो, तर त्यही नै गर्छन् यहाँ, राजनीतिले पनि त्यही गरिदियो, माओवादी भनेको छ लुटपाटमा जोडिएको छ, सुन तस्करी गरेको छ, त्यो कुनै माओवादीले गर्ने काम हो त्यो, परिणाम अब प्रचण्डले बिहोर्नु पऱ्यो, माओवादीले बिहोर्नु पऱ्यो, त्यस कारण कसैले पनि सतर्क हुनुपर्दछ, एक्लै अर्कालाई सिद्ध्याएर बहादुर भए भन्ठान्नु त्यो सर्वथा गलत हुन्छ, बाँचेर बाँच्न देऊ, हाम्रो धर्मको त सारी हो वसुधैव कुटुम्बकम, लिभ एन्ड लेट लिभ, अब अहिले त यहाँ त के भने फिनिस एन्ड फिनिस्ड भयो, यहाँ त अर्कालाई सिद्ध्याएर म बाँच्छु भन्नु त भ्रामक कुरा हो नि, यो चाहिँ मैले लेख्दा हामी कसैले नगरौँ, त्यो नै हाम्रो लागि कल्याणकारी हुन्छ। हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र सम्वादका लागि यहाँलाई धेरै धन्यवाद।